Hello everyone, welcome back once again. So today I am back again with something very useful hair removal technique that can be performed at home itself with minimal requirements. यसको लागि चाहिँ हामीलाई वाटर अनि सुगर चाहियो. अहिले चाहिँ मैले 120 ग्राम लिएको छु सुगर अनि यो चाहिँ एउटा लार्ज बाउलमा मिक्स गर्ने. अनि सेतो कपडा पनि कटनको बेसिकली चाहिँ हामीले चाहिँ काटेर राख्नु. त्यसपछि हामीले चाहिँ एउटा प्यान कि त कुनै एउटा भाँडामा यो मिक्सरलाई चाहिँ हिट गरिदिने. लगभग 5 मिनेट जस्तो हिट गरेपछि चाहिँ अलिकति बाक्लो हुँदै आउँछ. त्यसपछि हामीले यतिकै कुल डाउनको लागि चाहिँ हामीले 10 देखि 15 मिनेट छोड्दिने. आज चाहिँ मेरो भाइले मलाई आज भोलिन्टियर गर्दैछ. खै तेरो खुट्टा देखा त. हाम्रो अहिलेको कन्सिस्टेन्सी चाहिँ यस्तो भयो है, बाक्लो. यसको चाहिँ खुट्टामा एकदम धेरै रौ आएको छ. केटा भएको कारणले गर्दाखेरि होला यति साह्रो आएको. अनि यो चाहिँ यतातिर ग्रो भइरहेको छ, त्यही भएर अपोजिट साइडमा चाहिँ लगाइदिने ताकि राम्ररी बाइन्ड होस्. यो एरियामा गरौँ है. अलिकति लतर पतर भयो. दुख्दैन. ला मैले पाउडर लाउनै बिर्सेँ. अहिले चाहिँ नलगाऊ, भरे अर्को सेटमा लगाउनु. त्यस पछाडि यो कपडाले राम्ररी ट्याप गर्ने. हेर्नु त गाइस, हेर्नु त है. ओ गॉड, इ कपालहरु आएछ, मज्जाले आउँदो रहेछ. फेरि अर्को सर्ट पनि गरौँ है. One, two. So that much for today. If you really liked my video, please subscribe, like, and you can comment down below. Thank you. गरेकै